नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संयन्त्रका साथ काङ्ग्रेसले सरकारलाई समर्थन गरेको भए सफल नहुने प्रश्न पार्नु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा विश्वासको मतमाथिको छलफलका क्रममा ओलीले काङ्ग्रेसले सरकारलाई समर्थन गर्नुमा सधायता बाहेक कुनै कुरा नभए स्वागत योग्य भए पनि कुनै जाल गरेर समर्थन गरेको भए सफल नहुने प्रश्न पार्नु भएको हो। सरकारलाई काङ्ग्रेसले गरेको समर्थन ढोक्सा हो भने सारित्तै हुने उहाँले बताउनु भयो। त्यस्तै अध्यक्ष ओलीले सांसद विघटनका विषयमा आफू अनुकूल व्याख्या नगर्न पनि काङ्ग्रेस सभापति शेरबहादुर देवाललाई सुझाव दिनुभयो। उहाँले काङ्ग्रेसले 2058 साल असारमा सांसद विघटन गरेर मध्यावधि गरेर आश्रुइन 18 र माघ 19 पुगेको स्मरण गर्न पनि सुझाव दिनुभयो। सत्र सालमा संसद विघटन गर्ने राजा महेन्द्र हुन्, म होइन। 48 सालमा निर्वाचन भयो, 51 सालमा संसद विघटन गरेर मध्यावधिमा जाने नेपाली काङ्ग्रेस हो, म होइन। गुरुजी, आफूले गरेका कुरा कतिपल्ट संसद विघटन गरियो, कतिपल्ट के भयो? माननीय शेरबहादुरजीले 58 सालमा असारमा संसद विघटन गरेर मध्यावधिमा गएर आश्विन 18 र माघ 19 पुग्या होइन? मेरा मित्रलाई म सोध्न चाहन्छु, यहाँले होइन संसद विघटन गरे, मैले त्यति बेला समर्थन गरेको थिएँ, अरू सबैले विरोध गर्दा पनि, यदि चुनाव गराउनु भएन भने गलत हो, चुनाव गराउनु भयो भने जनताका बिचमा जाने कुरा ठिक हो भनेर। हामीले मौका अनुसारको व्याख्या राजनीतिमा गर्ने गर्नु हुँदैन। सत्ता पक्ष भनेको के हो, प्रतिपक्ष भनेको के हो, त्यसको एउटा विश्वव्यापी परिभाषा, विश्वव्यापी मान्यता, विश्वव्यापी अभ्यास छ, त्यसमा म अहिले बहस गर्न चाहन्न। शेरबहादुरजीलाई धन्यवाद मात्रै भन्न चाहन्छु समर्थनका लागि। ग्लासमा चिया मागिराखेको छ भने तपाईँ ग्लासमा नदिएर नखन्याएर बाहिरपट्टि खन्याएर कार्पेटमा किन पोख्नुहुन्छ? कार्पेट पनि बर्बाद, चिया पनि बर्बाद भनेको थिएँ मैले। नेपाली कङ्ग्रेसले सुन्नुभयो जस्तो लाग्यो, कपमै चिया हालिदिनु भयो, थ्याङ्क यू भेरी मच। वास्तवमा विरोध गर्ने त कुनै ठाउँै छैन नि। प्रधानमन्त्रीमा पुष्पकमल दाहालजीलाई विरोध गर्ने त ठाउँै छैन, कसैको लागि पनि ठाउँ छैन, त्यसमा पनि नेपाली कङ्ग्रेसका लागि त कुनै ठाउँ छैन। दुई वर्षपछि त भोट हाल्छु भनेकै थियो, दुई वर्ष अगाडि नजिताएको न कुरो हो यो, होइन? दुई वर्षपछि हाल्ने भने अहिले किन नहाल्ने, मामुली कुरा हो त्यो, दुई वर्षपछि त हाल्छु भनेकै थियो। यसमा बहस नगरौँ, ठिक छ, यो एकदम राम्रो निर्णय हो, म नेपाली कङ्ग्रेसको निर्णयका लागि स्वागत मात्र गर्दिनँ कि धन्यवाद भने नि, मैले अघि नै धन्यवाद भन्छु। प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसले समर्थन जनाइसकेका छ, यदि यो समर्थनभित्र सदा सहायता बाहेक अरू कुरा छैन भने, यदि यो समर्थन कुनै जाल होइन भने, यो समर्थन कुनै ढोक्सा होइन भने स्वागत योग्य छ। ढोक्सा हो भने म भन्न चाहन्छु, जाल हो भने म भन्न चाहन्छु, माछा नभएको खोलामा फ्याँके जस्तै हुनेछ जाल। केही यसभित्र अध्यक्ष ओलीले सरकारले अघि सारेका कार्यक्रम र प्रतिबद्धता पुरा गर्न कठिन रहेको भन्दै चुनौतीका साथ पुरा गर्ने दावी गर्नुभयो। हिजका कमी कमजोरीहरूलाई हटाएर अगाडि बढ्नका लागि वर्तमान सरकारलाई सफलताको साथ अघि बढाउनु पर्ने उहाँले बताउनुभयो।